यो झापा स्थित केपीओलीको घर हो। यहाँबाट करिब 30 किलोमिटर पर ठुलो चिया बगान छ। यत्रो ठुलो एरियामा फैलेको यो चिया बगान केपीओलीको होइन। उनले त्यहाँको चिया खाने पनि होइन। उहिले जेल जानु अगाडि, राजनीतिमा आउनु अगाडि उनले त्यहाँ काम गरेको पनि होइन। तर आजकल जब केपीओली चन्द्रगढी विमानस्थलमा उत्रिएर आफ्नो घर दमकतिर लाग्छन्, उनलाई बिर्तामोड छेउैमा पर्ने यो चिया बगान चाहिँ हेर्नै नपरे हुन्थ्यो जस्तो लाग्दो हो। त्यही एउटा गल्तीको याद आइरहँदो हो। किनकि यदि प्रचण्डले चाहने हो भने केपीओलीलाई यही चिया बगानको केसमा जेल हालिदिन सक्छन्। वेल जेल नै हाल्न सक्छन् भने अहिलेसम्म किन हालिरहेको छैनन् त? आउनुहोस् विस्तृतमा बुझौँ। केही समय अगाडि 81 चर्चामा आएको गिरिबन्धु टी एस्टेटको लफडा के हो, यो किन फेरि सेलायो र केपीओली यसमा किन मुसिएका छन् त? कहानी सुरु हुन्छ आजभन्दा करिब 200-210 वर्ष अगाडितिर। त्यति बेला नेपाल र इस्ट इन्डिया कम्पनी बीच एङ्ग्लो नेपाल वार चलिरहेको थियो। भारतमा ब्रिटिसहरूको शासन थियो र तिनै ब्रिटिसहरू नेपालमा पनि कब्जा गरेर शासन गर्न चाहन्थे। त्यतिखेर नेपालसँग गोर्खाली सँगसँगै अर्को ठुलो हतियार पनि थियो। त्यो हो तराईको जङ्गल। नेपालको पूर्वदेखि पश्चिमसम्म नै भारतसँग नाका जोडिएका तराईका क्षेत्रमा घना जङ्गल थियो। नेपाली सैनिकहरूको ब्यारेक त्यही जङ्गलभित्र हुन्थ्यो। उनीहरू त्यही ट्रेनिङ गर्थे, जसको कारणले गर्दा उनीहरूले त्यहाँको भूगोल मजाले बुझेका थिए। तर भारतमा शासन गरेर बसिरहेका ब्रिटिसर्सहरू त्यो जङ्गल छिचोल्नै सक्दैन थिए, त्यो पार गर्नै सक्दैन थिए। त्यसैले त्यो जङ्गल नेपालको लागि डिफेन्सिभ बेरियर जस्तो थियो। यही कारणले पनि तराईमा बस्न डिस्करेज गरिएको थियो। त्यो जङ्गल फाड्न पाइँदैन थियो, बसोबास प्राय पाहाडमै थियो। धेरै समयसम्म यसरी नै चलिरह्यो। पछि राणा शासकहरूले नै बिर्ता र जागिर प्रथाको सुरुवात गरे। जसअनुरूप सैनिकहरूलाई, दरबारकै विशिष्ट व्यक्तिहरूलाई अथवा शासकलाई मन परेका मान्छेलाई सरकारबाट जग्गा बक्सिस हुन थाल्यो। उपहार स्वरूप अथवा प्रोत्साहन स्वरूप जग्गा बाँड्न थाल्यो, सरकारी जग्गा। त्यसैलाई बिर्ता प्रथा भनिन्थ्यो भने सरकारी कर्मचारीहरूलाई पैसाको सट्टो जग्गा नै एज अ सेलरी दिने चलन पनि थियो। त्यसलाई जागिर प्रथा भनिन्थ्यो। यसरी जग्गा दिँदा प्राय तराईमा पनि वेस्टल्यान्ड अथवा जङ्गल नभएको क्षेत्रहरूमा दिने चलन थियो। यो प्रथामा फेरि राणा शासकहरूकै दादागिरी चल्थ्यो। प्राय आफ्नै मानिसहरूलाई त्यसरी जग्गा दिने चलन थियो। यसले गर्दा आम जनताहरूमा निराशा थियो। कति जनताहरू त जमिनविहीन थिए। देशमा रोजगारीको अवस्था छँदै थिएन। धेरैलाई बिहान बेलुकाको हातमुख टार्नलाई नै धौधौ थियो। त्यसैले विदेशिनीको सङ्ख्या पनि असाध्यै बढेको थियो, ठ्याक्कै अहिले जस्तो। यसरी विदेशिनीहरू प्राय भारत छिर्थे र भारत हुँदै भुटान अनि उहिलेको बर्मा यानि कि म्यानमारसम्म पुग्थे। वेल त्यति बेलाको भारत, बर्मा, भुटान अहिलेको नेपालीहरूको लागि अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्तै भएको थियो। प्राय नेपालीहरू विदेश गइरहेका थिएनन्, देश छाडिरहेका थिए, ठ्याक्क अहिले जस्तै। यसले गर्दा यता देशमा वर्किङ मेन पावर पाउन एकदमै गाह्रो थियो। अब राणाहरूकै शासनमा पनि पछिल्ला राणाहरू अलिक फराकिलो सोचका थिए, कम अटोक्रेटिक थिए। अब देशमा बढ्दै गइरहेको बेरोजगारी र विशेष गरी विदेश पलायनको समस्यालाई समाधान गर्न उनीहरूले एउटा अनौठो घोषणा गर्छन्। तराईमा रहेको जङ्गल जसले जति काट्न सक्छ त्यति जग्गा त्यो व्यक्तिको। 1977तिरको कुरा हो यो। त्यति बेला नेपाललाई जियोपोलिटिकल्ली तराईको जग्गा त्यति महत्त्वपूर्ण थिएन। अब नेपाललाई ब्रिटिसर्सहरूको आक्रमणको डर थिएन। उसै पनि उहिले जङ्गबहादुरले नै बडो चातुर्यताका साथ ब्रिटिसर्सहरूलाई साथी बनाइसकेका थिए। यसको बारेमा त हामीले जङ्गबहादुर राणाको यो अर्को भिडियोमा चर्चा गरिसकेका छौँ, हेर्न नछुटाउनुहोला। अब यसरी रुख फाड्नेहरूलाई जग्गा दिनुको प्रमुख उद्देश्य भनेको बाहिर गएका नेपालीलाई देशमा फर्काउनु थियो। पहाडमा बढ्दै गएको जनघनत्वलाई कम गर्नु थियो। तराईको जङ्गलमा पनि बस्ती बसाल्नु थियो। तराईको माटो एकदमै उर्वर थियो र त्यहाँनिर चाहिँ खाद्यान्नको उत्पादन गर्न सके देश नै आत्मनिर्भर हुन्छ भन्ने राणाहरूलाई लागेको थियो। उक्त नियमअनुसार फरेस्ट अफिसरको सुपरभिजनमा मन लागे जति रुखहरू काट्न पाइन्थ्यो र रुख काटे जति, जङ्गल फाडे जति जमिन त्यो व्यक्तिको हुन्थ्यो। अझ तराईमा बस्ती बसाल्न प्रोत्साहन स्वरूप सरकारले देश फर्किनेलाई अथवा पहाडबाट तराई झर्नेलाई घर बनाउनका निम्ति ऋणको पनि व्यवस्था गरिदिएको थियो। निःशुल्क खाद्यान्न, स्वास्थ्य सेवा र औषधिको पनि व्यवस्था गरिदिएको थियो। सँगसँगै त्यो काटेको रुख पनि प्रयोग गर्न पाइन्थ्यो। अझ त अझ पूर्वतिर 10 वर्षसम्म र पश्चिमतिर 7 वर्षसम्म ल्यान्ड ट्याक्स पनि तिर्नु पर्दैन थियो। राणाहरूको त्यो घोषणाको फलस्वरूप विदेश गएका मान्छेहरू बिस्तारै फर्किन थाले।
पहाडबाट पनि तराई झर्न थाले र जङ्गल फाड्न थाले। बिस्तारै जङ्गल हटेर तराई खुला हुन थाल्यो। अब यो घोषणाले त्यति बेलाको तत्कालीन समस्या त समाधान गर्दै थियो, तर एउटा सानो लुपहोलको कारणले गर्दा आउने दिनमा ठुल्ठुला भ्रष्टाचारहरूसम्म हुनेवाला थिए, जसमा केपी ओली, शेरबहादुर देउवा, दुर्गा प्रसाई लगायतका मान्छेहरू पर्नेवाला थिए। उक्त कानुनमा जसले जति जग्गा फाड्न सक्यो त्यति जग्गा उसको भन्ने थियो। केही लिमिटेसन्सहरू थिएन, हदबन्दी थिएन। यही लुपहोललाई एक्सप्लोइट गर्दै केही व्यक्तिहरूले ठुलो सङ्ख्यामा जङ्गल फाडेर जग्गा आफ्नो नाममा बनाइरहेका थिए। यही क्रममा विशेष गरी पूर्वको झापामा राजवंशी र गिरीहरूले प्रशस्त जमिन आफ्नो बनाइसकेका थिए। नामै तोकेर भन्नुपर्दा भूतकरण राजवंशी र शमशेर गिरी, उनीहरू एक्लैसँग 500 बिघा भन्दा बढी जमिन थियो। यसरी कोहीसँग 500 बिघा जमिन हुने अनि कोहीसँग चाहिँ एउटा टरो हाल्न समेत जमिन नहुने अवस्था आइपर्यो। अब पछि राणाहरूको शासनको अन्त्य भयो र राजा महेन्द्रको पालामा यही समस्यालाई समाधान गर्न भनेर भूमि सुधार ऐन आउने भयो। उक्त कानुन अनुसार अब तराईमा कसैले पनि 11 बिघा भन्दा बढी जग्गा आफ्नो नाममा राख्न नपाउने, पहाडको केसमा 75 रोपनी र काठमाडौँ भ्यालीभित्र 30 रोपनी भन्दा बढी कसैले पनि जग्गा राख्न नपाउने भनिएको थियो। यदि कसैसँग त्योभन्दा बढी जग्गा छ भने त्यस्तो केसमा खोसेरै अथवा जग्गा धनीलाई अलिकति कम्पन्सेसन अथवा क्षतिपूर्ति दिएर सरकारले त्यो जग्गा लान्थ्यो। तर यसमा पनि एउटा एक्सेप्सन चाहिँ के थियो भने यदि त्यो जग्गामा कृषि व्यवसाय अथवा केही उद्योगहरू गरिएको छ भने हदबन्दी यानि कि लिमिटेसन छुट हुनेवाला थियो। तर त्यो जग्गा कुनै पनि अवस्थामा बेच्न पाइँदैन थियो र कम्पनी विघटन भए त्यो राज्यको अधीनमा आउनेवाला थियो। अब गिरीहरूसँग त 500 बिघाको आसपासमा जग्गा थियो। तराईमा भएकाले 500 मध्येको 11 बिघा बाहेक सबै सरकारले नै लानेवाला थियो। तर फेरि यसमा अचम्म चाहिँ के छ भने त्यो कानुन आउनु अगाडि नै गिरीहरूले यसको बारेमा थाहा पाउँछन् र आफूसँग भएको 500 बिघा जग्गालाई 11 बिघाको दरले आफ्ना भाइहरू, श्रीमती, छोराछोरी, आफन्तको नाममा नामसारी गर्छन्। अहिले दुर्गा प्रसाईले आफ्नो भन्दै हिँडेको बिएनसी पनि त्यही मध्येको जग्गामा छ। प्रसाई तिनै गिरीहरूको ज्वाइँ हुन्। उनकै सालो रामबाबु गिरीले आफ्नो बुवाआमा भगवान गिरी र चन्द्रमाया गिरीको नामबाट B&C टिचिङ हस्पिटल खोलेका हुन्। यसरी 11 बिघाको दरले बाँड्दा पनि गिरीहरूसँग अझै करिब 342 बिघा जग्गा बाँकी थियो। अब त्यसमा भने उनीहरूले भट्टाभट्टी चिया खेती गर्न थाल्छन्। चिया खेती पहिल्यैबाट नभएको त होइन, तर त्यसलाई अझै विस्तार गरिँदै जाइन्छ र त्यसलाई गिरिबन्धु टी एस्टेट प्रालीको नामले दर्ता गराइन्छ। बिर्तामोडबाट काँकरभिटातिर लाग्दा सुरुमा आउने चिया बगान ठ्याक्कै यही चिया बगान हो। यसमा शमशेर गिरीको 2 श्रीमतीपट्टिका 4 छोराहरूको नाममा टी एस्टेटको 25% दरले सेयर थियो। यस्तो हुँदा राजा महेन्द्रले राखिदिएको हदबन्दीले उनीहरूलाई छुनेवाला थिएन। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने गिरिबन्धु टी एस्टेटको नाममा रहेको जग्गा गिरीहरूको हुँदै होइन, सरकारी जग्गा हो त्यो। र भोलिको दिनमा चिया खेती नगरेर अर्थकै गर्ने भयो भने अथवा कम्पनी विघटन हुने अवस्था आयो भने त्यो जग्गा फेरि सरकारकै हुनेवाला थियो। यसरी गिरिबन्धु टी एस्टेटको नाममा भने 342 बिघा आसपास जग्गा थियो। यही सेटेलाइट इमेज हेर्नुभयो भने पनि यो हरियो देखिएको सबै भूभाग गिरिबन्धु टी एस्टेटको जग्गा हो। त्यसलाई न बेच्न पाइन्थ्यो न त चिया खेती बाहेक अरू केही गर्न नै पाइन्थ्यो। तर अधिकांश मिडियाहरूले लुकाइरहेको कुरा अहिले गिरिबन्धु टी एस्टेटको नाममा 280 बिघा जग्गा मात्र छ। सेटेलाइट इमेज हेर्दा नै यो कुरा थाहा हुन्छ। अहिले यही भित्रको यति भूभागमा बस्ती बसिसकेको छ अनि बाँकी रहेको जग्गा पनि बेच्नलाई लभिङ भइरहेको छ। आखिर यो सरकारी जग्गामा घरहरू कसरी बने त? अनि यसो गर्नुमा को संलग्न छन् त? पहिला त यो जमिनको मूल्य खासै थिएन, तर जब समय बित्दै गयो तब भने बिर्तामोड बजारमा बस्ती बस्दै गयो, जसले गर्दा जग्गाको भाउ एकदमै वात्तै बढ्यो। अझ पूर्व पश्चिम राजमार्ग पनि गिरिबन्धु टी एस्टेटकै बीचबाट पास भयो। यसरी यी तमाम कारणले गर्दा कुनै बेला कौडीको पनि भाउ नआउने भनेको यो ठाउँलाई चिया बगानको रूपमा मात्र नभएर रियल इस्टेटकै रूपमा हेर्न थालियो। भूमाफियाहरू सक्रिय हुन थाले। सरकारी जग्गालाई व्यक्तिको नाममा सारेर त्यहाँको जग्गा बेच्ने अथवा हाउसिङ कोलोनीहरू बनाउने सपनासहित जो पावरमा पुग्थे तिनैसँग लभिङ गर्न थाले। यो क्रममा गिरीहरू सँगसँगै एमालेका प्रमुख चन्दादाता मध्येका एक दीपक मल्होत्राको पनि सक्रियता बढ्दै गयो। स्थानीयहरू दीपक मल्होत्राले गिरीबन्धुहरूलाई त्यो जग्गा बेच्नका निम्ति अर्बौं अर्ब खर्च गरिसकेका छन् भन्छन्। तर गिरीबन्धु त्यो जग्गाको वास्तविक मालिक नभएको कारणले गर्दाखेरि त्यो जग्गा बेच्न पाउँदैन थिए।
तैपनि 2061 सालमा यो अहिले टेकबहादुर गिरी बस पार्क उर्फ बिर्तामठ बस पार्क भएको वरिपरिको जग्गा चोरबाटोबाट बेची छाडियो। यही सेटेलाइट इमेज हेर्नुभयो भने पनि जग्गामा कुनै समय चिया बगान नै थियो, अथवा भनौँ यो गिरिबन्धु टी स्टेटकै नाममा रहेको जग्गा थियो। अहिलेको सेटेलाइट इमेज हेर्दा त्यहाँ बस पार्क छ र वरिपरि प्राइभेट घरहरू बनिसकिएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा अनेक प्रपण्ड लगाएर यो जग्गा व्यक्तिको नाममा सारी छाडियो। ओहो हो, आफ्नै जग्गा बस पार्क बनाउनलाई दान दिने भन्दै गिरीहरूको वाइती भयो। कस्तो ठुलो समाजसेवी भनेर भगवान बनाइयो। बस पार्कको नाम नै टेकबहादुर गिरीको नाममा राखियो र बस पार्क बनाउने न्युमा वरिपरिको 51 बिघा सरकारी जग्गा गिरिबन्धु टी स्टेटको नामबाट व्यक्तिको नाममा सारियो। तपाईँको घर त्यहाँ छ भने थाहा होला तपाईँलाई त्यो जग्गा उबेला माफियाहरूले कसरी बेचेका थिए भनेर। वेल, तपाईँको त केही गल्ती छैन, तर यदि भोलि एउटा सक्षम व्यक्ति पावरमा पुग्ने हो भने सबैभन्दा पहिला डोजर त्यहाँनिर चल्नेवाला छ। अब त्यति बेला त्यसरी 51 बिघा जमिन बेचियो, जस पश्चात अहिले टी स्टेटको नाममा 280 बिघा आसपास जग्गा मात्र छ। यदि प्रचण्डले यो गिरिबन्धुको फाइल खोल्ने हो भने समातिने पहिलो व्यक्ति त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा हुन्छन्। अब त्यति जग्गा बेचेर मात्र गिरीहरूलाई पुगेको थिएन, त्यसैले उनीहरू सबै जमिन बेच्न चाहन्थे। त्यसको निम्ति बस पार्कवाला नाटक फेरि चल्नेवाला थिएन। महँगो मूल्यको यो जग्गा बेचेर दुर्गमको सस्तो ठाउँमा कम्पनीका लागि जग्गा किन्ने गिरिबन्धुहरूको योजना थियो। अहिले चलन चल्तीकै भाउमा पनि यो जग्गाको भ्यालुएसन 33 अर्ब 60 करोड आसपास छ। गिरिबन्धु टी स्टेटले सरकारबाट जग्गा बिक्री अनुमति लिन करिब 20 वर्षदेखि लबिङ गर्दै आएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा समेत पटक पटक कोसिस भएको थियो। कानुनले नदिने भएका कारणले राजा ज्ञानेन्द्रले यो काम रोकिदिएका थिए। 2071-72 सालमा पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा भूमाफिया गिरोहले गिरिबन्धुको जग्गा बिक्री गर्न पाउने निर्णय गराउन कोसिस गरेका थिए, तर तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले यस सम्बन्धी प्रस्ताव अघि बढाउन अस्वीकार गरेका थिए। तपाईँ एकछिन आफै हेर्नुहोस् है त, गिरीहरूको माग के छ भने 280 बिघामा फैलिएको 33 अर्ब आसपास पर्ने प्राइम लोकेसनको यो जग्गा हामीलाई देऊ, हामी गाउँतिर कतै त्यति नै एरिया भएको कौडीको भाउमा पाइने जग्गा सरकारलाई दिन्छौँ भन्ने छ। चिया बगानमा भन्दा पनि जग्गामा ध्यान भएका कारणले गर्दा उनीहरूले त्यहाँनिर चिया खेती पहिला जसरी गर्न छाडिसकेका छन्। भित्री भूभागहरूमा रुखहरू छ्यापछ्याप्ती बढेर चिया नै मासेको त सेटेलाइट इमेजमा मजाले देखिन्छ र त्यही गएर हेर्दा पनि अवस्था ठ्याक्कै त्यही छ। यसरी गिरीहरूले चिया खेती स्याहार गर्नबाट पछाडि हट्ने हो भने कानुन न त त्यो जग्गा सरकारको हातमा गइसक्नु पर्ने थियो, तर यहाँ त ओली आफै लागि परेर त्यो सरकारी जग्गा गिरीहरूको नाममा सार्न मिल्ने कानुन बनाइदिन्छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा ओलीले जग्गा साट्न दिने निर्णय गराउन पहल गरेका थिए। तत्कालीन भूमि सुधार मन्त्री रामकुमार सुब्बाले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगेका थिए, तर कानुन विपरीत भएको कारणले गर्दा यसलाई कर्मचारीहरूले नै रोकिदिएका थिए। अब दोस्रो पटक ओली प्रधानमन्त्री हुँदा उनीसँग 2/3 सरकार थियो, जे गर्न पनि सक्छु भन्ने थियो। सुरुमा त भूमि व्यवस्था मन्त्रालयका तत्कालीन सचिव केदार नेउपाने यस्तो गैर कानुनी काम गर्न तयार थिएनन्, त्यसकारण उनको सरुवा गरिदिन्छन् र उनको ठाउँमा त्यति बेला कर्णाली प्रदेशको प्रमुख सचिव रहेका टेकनारायण पाण्डेलाई ल्याउँछन्। टेकनारायण पाण्डेको 2टा काम थियो। एउटा काम भनेको यही कानुन पास गराउनु पर्ने थियो र अर्को नेपालीहरूलाई भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउने कानुन पनि बनाउनु पर्ने थियो। टेकनारायण पाण्डे भुटानी शरणार्थी प्रकरणमा मुसिएको नाम हो, अहिले उनी जेलमै छन्। भुटानी शरणार्थी स्क्यामको यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई यो कुरा मजाले थाहा छ, हेर्नु भएको छैन भने पनि हेर्न नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट भिडियो छ। अब टेकनारायण पाण्डे आएपछि पनि 2/3 सरकार भइन्जेल ओली एक्लैले काम गर्न एकदमै गाह्रो थियो। प्रचण्ड र माधव नेपाल पनि त्यही पार्टीभित्रको मुख्य मान्छे भएको कारणले गर्दाखेरि उनीहरूको पनि साथ चाहिन्थ्यो। हुन त उनीहरूको पनि यो कामका निम्ति मौन स्वीकृति नै थियो, तर पछि फेरि पार्टी फुट्यो, प्रचण्ड र ओलीको नाटक र नौटङ्की सुरु भयो। यता प्रचण्डले साथ छाडेपछि ओली झन् कमजोर हुनुपर्ने थियो, तर उनी त झन् शक्तिशाली हुँदै गए। अल्पमतको सरकार हुँदाहुँदै पनि आफू प्रधानमन्त्रीबाट हट्नुभन्दा 5 दिन अगाडि मात्रै जग्गाको हदबन्दी छुट दिने सम्बन्धी अध्यादेश 2078 ल्याइ छाडे, जुन गैर कानुनी थियो। गिरीहरू जे चाहन्थे त्यही भएको थियो।
यसले गिरिबन्धु सँगसँगै करिब 100 भन्दा बढी भूमाफियाहरूलाई सरकारी जग्गा आफ्नो नाममा सार्ने बाटो खोलिदिएको थियो। यसमा ओलीले पनि ठुलै रकम लिएको हुन सक्ने आशंका छ। अब लिएको छैन भने पनि यो स्वतः नीतिगत भ्रष्टाचार हो। प्रचण्डले गिरिबन्धु टी स्टेटको फाइल खोल्ने हो भने दोस्रो नम्बरमा ओली जेल जान सक्छन्। तर वेट, यदि सबै कुरा थाहा हुँदाहुँदै पनि किन फाइल खोलिरहेका छैनन् त? यसको सजिलो एन्सर हो पछिल्लो समय नेपाली राजनीतिमा मौलाउँदै गएको बाटर सिस्टम, यानि कि सट्टा पट्टाको सिस्टम। भयो के भन्दा केही दिन अगाडि जब सुनकाण्डबारे समाचारहरू बाहिरिन थाले तब केपी ओली नेतृत्वको एमाले संसद चल्नै दिएन, अवरोध गरो, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्यो। तब प्रचण्डले एउटा कार्यक्रममा गिरिबन्धु टी स्टेटको फाइल खोलिन्छ भनिदिए। यति भए पछाडि ओलीको काम पुगिहाल्यो, खुट्टा काम्यो। अनि प्रचण्ड र ओली बीच के सहमति भएको नि त्यसको भोलिपल्टबाट नै संसद अवरुद्ध हट्यो। ओलीलाई प्रधानमन्त्रीको राजीनामा पनि चाहिएन, सुनकाण्डको छानबिन पनि गर्नु परेन, अनि प्रचण्डले गिरिबन्धुको फाइल पनि खोलेनन्। यसरी प्रचण्ड र ओलीले गिरिबन्धु टी स्टेटको काण्ड र सुनकाण्ड साटे। यो पहिलोचोटि भएको कुरा हुँदै होइन। बजेट पास गराउन प्रचण्डले ललिता निवासको जग्गा प्रकरणको फाइल खोलेर माधव नेपाललाई तर्साएका थिए। माधव नेपाल र प्रचण्डले त्यतिखेर एकीकृत समाजवादीको भोट र ललिता निवास प्रकरण साटे। अहिले पनि माधव नेपालले तुक्क बोल्ने हो भने ललिता निवासको कुरा उठ्न थाल्छ। केही समय अगाडि जनार्दन शर्माको सीसीटीभी प्रकरणसँग गभर्नर एम अधिकारीको केस साटियो। साट्न पुराना मात्र होइन, नयाँ पनि सिपालु भइसकेका रहेछन्। रविले आफ्नो पासपोर्ट काण्डसँग आफ्नो 21 सिट साटे, प्रचण्डको सरकार जोगाइदिए। यसरी अहिले सट्टापट्टाको राजनीति चलिरहेको छ। तपाईँ हामी चुपै लागेर बस्ने हो भने यसरी नै चलिरहन्छ। कोही भन्दा कोही कम छैन यहाँ। भुटानी शरणार्थी प्रकरणमा पनि त्यस्तै साटासाट भयो। त्यसको बारेमा त थप थाहा पाउनका निम्ति यो अर्को भिडियो हेर्न नछुटाउनु होला। हस्त, थ्याङ्क यू फर वाचिङ।